खै त अन्त यो भाँडाकुँडाहरू त उठाएकै छैन रहेछ त अन्त उठाउनुपर्छ यो त उठाउनुपर्छ उठाउँछ यो चेयरहरू मिलाएको छैन रहेछ एकछिन भइहाल्छ सुताउन A few moments later. उठाउ केटा उठाउ यो उठाउ ल पहिला यो भयो यो यहीँ राख्नु होइन यहीँ ए यो त भयो यहाँ राख्नु काम पनि गर्नु हामी काम गर्नुपर्छ हामी आइगयो